नमस्कार। तपाईँ आज कक्षा 7 को विज्ञान तथा प्रविधि अन्तर्गत जीवन प्रक्रिया भन्ने एकाइ अन्तर्गतको श्वास प्रश्वास क्रियाबारे अध्ययन गर्न गइराख्नु भएको छ। यसभन्दा अगाडि तपाईले परिवहन र निष्कासन क्रियाको बारेमा अध्ययन गरिसक्नु भएको छ। त्यसकारणले आज हामीले छलफल गर्ने जुन श्वास प्रश्वास क्रिया हो त्यसका धेरै जसो कुराहरू दोहोरिने क्रममा हुन्छन्, किनभने केही कुरा हामी निष्कासन क्रियामा पनि पढिसकेका छौं, केही परिवहनमा पनि पढिसकेका छौं र तिनै कुराहरू केही जनावर र बिरुवाको हकमा त्यो दोहोरिन्छ है त। सबभन्दा पहिला यो जीवन प्रक्रियालाई सुरु गर्नुभन्दा अगाडि तपाईले एकैछिन मैले सोच्ने प्रश्न राख्ने गरेका छु र अहिले पनि एउटा प्रश्न मैले राखेँ। हामी दौड्दा वा कसरत गर्दा मुटुको चाल र श्वास प्रश्वास दर दुईवटै किन बढ्छन्? तपाईले अनुभव गर्नुभएको छ नि? तपाई भर्याङ चढ्दाखेरि, ग्राउन्डमा दौड्दाखेरि सास फुल्ने अनि त्यसपछि मुटुको ढुकढुकी बढेको याद गर्नुभएको छ नि? हो, त्यो दुईटै किन बढ्छ? के कारणले गर्दा होला? एकैछिन सोच्नुस् त। केही पाउनुभयो? के रहेछ त खास कारण? किन यस्तो होला? अलि अप्ठ्यारो छ है भाइ बहिनीहरू। वास्तवमा तपाईले पढिसक्नु भएकै कुरामा आधारित यो परिवहनको कुरो छ हैन? अनि त्यसैगरी यहाँ श्वास प्रश्वाससँग रिलेटेड सम्बन्धित कुरा पनि छन्। त्यो दुईटै कुरालाई तपाईले यहाँ जोड्नु पर्ने हुन्छ। परिवहनबाट हाम्रो कोषले आफूलाई आवश्यक पदार्थ पाउँछ। श्वास प्रश्वास क्रियाबाट परिवहनको लागि अक्सिजनको आपूर्ति हुन्छ र अक्सिजनको साथसाथै हाम्रो कोषलाई खाना र अन्य आवश्यक पदार्थहरूको मात्रा जुन छ नि त्यो शरीरको अवस्था अनुसार फरक फरक हुन्छ भाइ बहिनीहरू। जब आराम गरेको बेला हुन्छ भन्दाखेरि जब कुनै व्यक्ति आराम गरिरहेको हुन्छ, त्यस्तो केही काम गरेका छैन भने त्यस बेला त्यसको श्वास प्रश्वास दर र मुटुको चाल दुईटै सबभन्दा स्लो, सबभन्दा कम हुन्छ। तपाईले याद गर्नुभएको छ नि, सुतेको मान्छेले कति डीप सास फेर्छ है, उसको नाडी पनि बिस्तारै चल्छ। तर त्यही मान्छे उठेर बस्दा अनि त्यसपछि हिलडुल गर्दाखेरि सामान्य हुन्छ त्यो दुईटैको दर। तर दौड्दाखेरि वा कसरत गर्दाखेरि यी दुवैको वा दुईवटैको मात्रा भनौँ नि दर, सास फेर्ने दर, श्वास प्रश्वास दर र मुटुको ढुकढुकीको दर बढ्ने गर्छ। किनभने कसरत गर्ने बेलामा हाम्रो शरीरलाई, हाम्रा शरीरका प्रत्येक कोषलाई बढी शक्तिको आवश्यकता हुन्छ। बढी शक्ति पाउनको लागि बढी खपत गर्नु पर्यो। यसको लागि आवश्यक कुराहरूको चाहे त्यो खाना होस्, अक्सिजन होस् र तिनै कुरा पुर्याउनलाई यी दुवैको चाल वा दुईटैको चाल बढ्ने गर्छ है त। ल, अलिक गाह्रो भयो है यो प्रश्न। कहिलेकाहीँ यसरी गाह्रो क्वेसन पनि पर्छ। ल भाइ बहिनीहरू, अब हामी श्वास प्रश्वास क्रिया भनेको के हो एकछिन हेरौँ है त। श्वास प्रश्वास क्रियाको परिभाषा के हो? तपाईसँग कापी कलम त रेडी छ नि? परिभाषा पनि नोट गर्नुपर्छ हामीले। खानामा भएको पोषक तत्त्व टुक्रिएर शक्ति उत्पन्न हुने क्रिया श्वास प्रश्वास क्रिया हो। भन्दाखेरि तपाईँ अलिकति अगाडि हामी यो अवशोषणको कुरा गऱ्यौँ, परिवहनको कुरा गऱ्यौँ हैन? हामीले खानेकुरा खाइसकेपछि त्यो पच्छ, त्यसको शोषण हुन्छ। त्यसैले मैले अघि अवशोषण भने, शोषण हुन्छ, एब्जर्प्सन हुन्छ र शोषिसकेपछि त्यसलाई रगतले विभिन्न भागमा पुर्याउँछ, परिवहन गर्छ, प्रत्येक कोषमा पुर्याउँछ। त्यो पुर्याएर मात्र हुँदैन, ती खानेकुराहरूको दहन भनिन्छ, बाल्ने काम भनिन्छ, अझ साइन्सको भाषामा अक्सिडेसन भनिन्छ। भन्नुको अर्थ तपाईँ अक्सिडेसनको अहिले परिभाषा बुझ्नु परेन, त्यसलाई अक्सिजन ग्याससँग प्रतिक्रिया गराउनु पर्ने हुन्छ। जब अक्सिजन ग्याससँग त्यस्ता खाद्य पदार्थहरू प्रतिक्रिया गर्छन्, तिनीहरू अन्तर्क्रिया गर्छन्, त्यस बेला के हुन्छ भने हाम्रो शरीरलाई आवश्यक पर्ने शक्ति उत्पन्न हुन्छ। हामी बाँच्नको लागि शक्ति उत्पन्न हुन्छ है। त्यसलाई यहाँ एउटा समीकरणबाट पनि देखाइएको छ, अहिले म देखाउँला त्यो। पहिला यो बुझिहाल्नुहोस्, खानामा भएको पोषक तत्त्व टुक्रिएर शक्ति उत्पन्न हुने क्रिया श्वास प्रश्वास क्रिया हो। यस क्रियालाई छोटकरीमा तल दिए अनुसार व्यक्त गर्न सकिन्छ। हेर्नुहोस् त, पोषक तत्त्व ग्लुकोज, सबैभन्दा सरल बनावट भएको पोषक तत्त्व यहाँ राख्यो ग्लुकोज।
ग्लुकोजले अक्सिजनसँग हामीले जुन कार्बोहाइड्रेट खान्छौँ नि, त्यो कार्बोहाइड्रेटको पाचन भइसकेपछि सबभन्दा सरल अणु बन्ने भनेको ग्लुकोज हो र त्यही ग्लुकोजलाई रगतले सोच्छ है। र यस बाहेक अरू कुराहरू पनि हुन्छन्, तर शक्तिको लागि ग्लुकोज नै हो। त्यो ग्लुकोजलाई रगतले कोषमा पुर्याएपछि सँगसँगै अक्सिजन पनि पुर्याउँछ। त्यो कोषभित्र केही यस्ता रसायनहरू हुन्छन्, प्रकृतिले हामीलाई त्यो शक्ति दिएको छ। यस्ता रसायनहरू बन्छन् जसलाई हामी इन्जाइम भन्छौँ। भाइ बहिनी, मलाई नाम लिन अलि अप्ठ्यारो, तपाईँको तहको लागि नाम अलि गाह्रो हुन्छ, रसायन भनेर बुझ्नुहोस्। ती रसायनको उपस्थितिमा पोषक तत्त्व र अक्सिजनले रासायनिक प्रतिक्रिया गर्छन्। रासायनिक प्रतिक्रिया शब्द पनि गाह्रो भयो भनेपछि यो दुईटा मिलेर नयाँ पदार्थ बनाउँछन्। तपाईँले यसरी बुझ्दा हुन्छ। यी दुईवटा मिलेर नयाँ पदार्थ के बनाउँछन् त? पानी बन्छ, कार्बन डाइअक्साइड बन्छ। तपाईँले सास फेर्दाखेरि पानी बाहिर निस्कन्छ निस्कदैन? हेर्ने हो, यहाँ हेर्नुहोस् त, चस्मामा देख्नुभयो, मलाई त यहाँ त गाह्रो भइसक्यो हेर्न हो। त यसरी तपाईँले यही कुरा जाडोमा याद गर्नुभएको छ, कस्तो धुवाँ निस्के जस्तो हुन्छ, त्यो पानीको बाफ निस्के त हो नि हो। सास फेर्दाखेरि वा हामी गर्दाखेरि हो, त्यो बाफ निस्कन्छ र त्यो बाफ कहाँबाट आएको हो त भन्दाखेरि यही श्वास प्रश्वास क्रिया गर्दाखेरि निस्केको बाफ हो र त्यसको साथसाथै शक्ति उत्पन्न हुन्छ। यो शक्ति ताप शक्तिको रूपमा, त्यही भएर हाम्रो शरीर न्यानो हुन्छ। श्वास प्रश्वास क्रिया गर्दाखेरि जुन शक्ति निस्कन्छ ताप शक्तिको रूपमा, केही जैविक शक्तिको रूपमा कोषमै जम्मा भएर रहेको हुन्छ है, र केही मात्रा तापमा परिवर्तित भएर हाम्रो शरीरलाई न्यानोपना प्रदान गर्छ। यसरी पोषक तत्त्व र अक्सिजनसँग रासायनिक प्रतिक्रिया भएर पानी, कार्बन डाइअक्साइड र शक्ति बन्ने प्रक्रिया नै के हो त? श्वास प्रश्वास क्रिया हो। त्यहीलाई छोटकरीमा त्यसैलाई लेखिया छ, खानामा भएको पोषक तत्त्व टुक्रिएर, टुक्र्याउने कोले गर्यो? अक्सिजनले। शक्ति उत्पन्न गर्ने क्रिया नै के हो त? श्वास प्रश्वास हो। अब सास फेर्ने क्रिया र श्वास प्रश्वास क्रिया के एउटै कुरा हुन् त? यहाँ त लेखिसक्यो, फरक फरक क्रिया हुन्। हामी सास फेर्नु भनेको एकछिन हेर्नुहोस् त, बाहिरको हावा भित्र लिनु र भित्रबाट हावा बाहिर फाल्नु। इनहेलेसन, एक्सहेलेसन इङ्ग्लिसमा भनिन्छ है। इनहेलेसन बाहिरको हावा भित्र लिनु र एक्सहेलेसन। अब यसैले तपाईँले श्वास र प्रश्वास पनि भन्न सक्नुहुन्छ। श्वसन क्रिया भन्ने चलन पनि छ। वास्तवमा रेस्पिरेसन भनेको कोषभित्र हुने क्रिया हो। यो भनेको ब्रेदिङ हो। ब्रेदिङ भनेको सास फेर्ने काम हो। यो हावा भित्र लिनु इन्हेलेसन, हावा बाहिर फाल्नु एक्सहेलेसन। भित्र लिँदाखेरि हावामा रहेको अक्सिजनको मात्रा बढी हुन्छ, सबभन्दा बढी त नाइट्रोजन हो, त्यसपछि बढी दोस्रो सबभन्दा बढी अक्सिजन हो। त्यो अक्सिजन बढी भएको हावा छिर्छ, त्यसमध्येको अक्सिजनको उपयोग हुन्छ र कोषले कार्बन डाइअक्साइड त्यही हावामा फालिदिन्छ। भन्दाखेरि हामीले अक्सिजन मात्र भित्र लिने, कार्बन डाइअक्साइड मात्र बाहिर फाल्ने भन्ने कुरो होइन नि। यहाँ फिल्टर छैन नाकमा। नाकमा हावा छिर्छ, हावामा अक्सिजन हुन्छ, त्यसको प्रयोग हाम्रो शरीरले गर्छ र काम नलाग्ने कार्बन डाइअक्साइड मिसाइदिन्छ है बाहिर फाल्ने हावामा हो। यसरी हावा भित्र लिनु र हावा बाहिर फाल्नु भनेको सास फेर्नु भयो। तर यो माथि जुन रासायनिक समीकरण दिएर तपाईँले बुझाउने काम गरिएको छ, यो कोषभित्र हुने काम हो। मुख्य श्वास प्रश्वास क्रिया भनेको त्यही हो। खाद्य पदार्थलाई अक्सिजनसँग प्रतिक्रिया गराएर त्यहाँ टुक्र्याएर भनिएको छ। अक्सिजनको मद्दतले टुक्र्याएर फेरि नयाँ पदार्थको साथसाथै शक्ति बन्छ है। ल, सास फेर्ने क्रियामा केवल ग्यासको आदान प्रदान हुन्छ भने श्वास प्रश्वास क्रिया कोषभित्र हुने जटिल प्रक्रिया हो। मैले बताइसकेँ, तपाईँले नोट गर्नलाई मात्र हो। जनावर र बिरुवा दुवैले श्वास प्रश्वास क्रिया गर्दा अक्सिजन नै लिन्छन्। फेरि मैले दोहोऱ्याएँ, पहिलाको पाठमा पनि तपाईँले पढ्नु भएको थियो, याद राख्नुहोस् है। हामी उल्टो सोचिदिन्छौँ।
हामीले श्वास प्रश्वास क्रिया गर्दा अक्सिजन लिने र बिरुवाले कार्बन डाइअक्साइड लिने होइन। बिरुवाले त प्रकाश संश्लेषण क्रिया गर्दा पो कार्बन डाइअक्साइड लिन्छ। सास फेर्दा हामी जनावरहरू जस्तै त्यसले पनि के गर्छ त अक्सिजन नै लिन्छ है। श्वास प्रश्वास क्रियाको सामान्य जानकारी पछि अब बिरुवामा हुने श्वास प्रश्वास क्रियालाई अलि डिटेलमा हेरौँ। बिरुवाको पात होस्, डाँठ होस् वा जरा होस्, सबै फूल होस्, फल होस्, हरेक भागले सास फेर्नुपर्ने हुन्छ। जसरी हाम्रो शरीरको अवस्था अनुसार हाम्रो शरीरमा सास फेर्ने दर फरक फरक हुन्छ, त्यसै गरी बिरुवाहरूमा पनि यो दर फरक हुन सक्छ। जस्तै बिरुवाको बिउ धेरै दिनको लागि भण्डारण गरेर राख्नुपर्ने छ भने नउम्रेको अवस्थामा त्यसको सास फेर्ने दर निकै कम हुन्छ, अति न्यून हुन्छ। तर त्यही बिरु उम्रने बेलामा त्यसमा श्वास प्रश्वास दर बढी हुन्छ। त्यही भएर तपाईले याद गर्नुभएको छ, नउम्रेको बिउ छ, एउटा भाँडामा छ, तपाईँ त्यहाँ हात हालेर हेर्नुहोस्, थर्मामिटर छ भने थर्मामिटर राखेर हेर्दा झन् राम्ररी देख्ने भयो। तर हातले पनि अनुभव गर्न सक्नुहुन्छ त्यो बिउहरूको बिचमा हात हाल्दाखेरि कतिको न्यानो छ। र उम्रिरहेको बिउ, अझ हाम्रो किसानको घरमा भएका भाइ बहिनीहरूले धानको जुन बिउ राखिन्छ नि, खेतमा बिउ हाल्नुभन्दा अगाडि उमारिन्छ नि, त्यस्तो बेलामा त्यसलाई धानलाई भिजाएर अनि त्यसपछि एक ठाउँमा थुपारेर छोपेर अनि त्यसको लागि टुसा पलाउन लगाइन्छ। त्यो फुटाउँदाखेरि हात पोल्ने किसिमको तातो भनौँ नि, तातो निकै तातो भइसकेको हुन्छ। तपाईले यस्तो कुनै अवस्थामा पनि अनुभव गरेको हुन सक्छ। छैन भने उम्रिरहेको केराउ, उम्रिरहेको चना यदि धेरै छ भने, जस्तै क्वाटी भिजाउने चलन छ कुनै विशेष चाडपर्वमा, वा तपाईले खाजाको लागि पनि अब त्यहाँ उमारेर पनि खाजाको रूपमा गेडागुडी प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा तपाईले यदि त्यहाँ छाम्नु भने तातोपना अनुभव गर्नुहुन्छ, किनभने यस प्रक्रियामा त ताप शक्ति पनि निस्कन्छ नि है। अब यो अङ्गबाट त तपाईँ परिचित हुनुहुन्छ, पहिला पनि मैले यो चित्र दिए थिएँ। यसभन्दा अगाडि तपाईले निष्कासन क्रियामा पनि अनि त्यसपछि परिवहनमा पनि यस अङ्गको नाम र त्यसै गरी रचना चिनिसक्नु भएको छ, स्टोमाटा। पातमा यस्तो स्टोमाटा हुन्छ भने अन्य भागमा लेन्टिसेल हुन्छ भाइ बहिनीहरू, श्वास प्रश्वासको लागि। यहाँ हामी हाइड्रोथट को कुरा गर्दैनौँ, त्यो श्वास प्रश्वासमा काम गर्दैन। किनारामा भएका छिद्रहरूलाई हाइड्रोथट, त्यो त निष्कासनमा मात्र काम गर्छ। अब अरू भागमा हुने यस्ता छिद्रहरू तपाईले देख्नु भएको छ, तर याद नगरे हुन सक्छ। आजमा याद गर्न लगाउँछु है त, तपाईले एकदम सम्झनुहुन्छ। आँपको सिजन, आहा आजभोलि त आँप पाइरहेछ नि। त्यो आँपको लाई नजिकबाट तपाईँ हेर्नुहोस्, चाहे त्यो काँचो आँप होस्, पाकेको आँप होस्, त्यहाँ तपाईले साना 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 टिक टिक रचनाहरू देख्नुहुन्छ। भनेपछि अरू भागको भन्दा फिक्का रङमा तपाईँ सँगै छ भने तपाईँ हेर्न सक्नुहुन्छ है। यी रचनाहरू यी सबै लेन्टिसेल हुन् भाइ बहिनीहरू। अरू भागमा पनि हेर्नुहोस् त, ओहो यो स्याउ, स्याउमा यस्तो तपाईले साना साना रचनाहरू देख्नु भएको छैन? कुनै कुनैमा त कालो पनि हुन्छ है। यो लेन्टिसेल, सानो सानो थोप्लाहरू जुन देखिराख्नु भएको छ लेन्टिसेल भयो। केही बिरुवाहरूको, सबै बिरुवामा हुँदैन, डाँठमा स्पष्ट लेन्टिसेल देखिन्छ, सबैमा देखिँदैन। यो केही बिरुवाहरूमा, यहाँ मैले यो बिरुवा उपलब्ध मसँग भएन, यो चित्र तपाईले देखिराख्नु भएको छ यहाँ हो। यो जुन सेतो लाम्चो आकारको देखिराख्नु भएको छ, यी सबै के हुन् त लेन्टिसेल हुन्। सबैले देखेको अर्कोमा उदाहरण दिए, हेर्नुहोस् त, आलु। टुसा त यहाँबाट पलाउँछ नि भाइ बहिनीहरू, टुसा यहाँबाट पलाउँछ, यहाँबाट पलाउँछ, यहाँबाट पलाउन सक्छ, आँख्लाबाट पलाउँछ। तर अरू जुन सानो सानो तपाईले डट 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 देखिराख्नु भएको छ नि, यी सबै के हुन् त लेन्टिसेल हुन्। अर्को पनि हेर्ने, ल अब लास्ट है त, के हो यो? नासपाती हो। तपाईले अब फलफुल पाउन साथ हेरिहाल्नुहोस् है, लेन्टिसेल देखिया छ छैन। यस बाहेकका थुप्रै फलफुलहरूमा डाँठमा पनि खोज्नुहोस्, तपाईले बाई चान्स यो देखिने किसिमको डाँठ पनि भेट्न सक्नुहुन्छ है। आफ्नो वरिपरि भएको केही बोटहरूको अध्ययन गर्नुहोस् र यस्तो तपाईले लेन्टिसेल देख्न सक्नुहुन्छ। त यी भए बिरुवाको अन्य भागमा, यहाँ स्पेशली यो तीनटा फल भयो,
यो डाँठ हो भाइ बहिनीहरू, आलुको डाँठ हो है। तपाईँले 3-4 तिर पढिसक्नु भएको छ। यो स्टेम हो र यहाँ पनि स्टेम छ है। रुटको कुरा गर्ने हो भने सखरखण्ड, सखरखण्डमा पनि के हुन्छ त लेन्टिसेल हुन्छ। त यसरी लेन्टिसेलबाट बिरुवाहरूले के गर्छन् त अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने है काम गर्छन्। यसरी बिरुवाले स्टोमाटाबाट लेन्टिसेलबाट श्वास प्रश्वास क्रिया गर्छन् है। प्रक्रिया त उही हो, फेरि डिफ्युजन, प्रक्रिया डिफ्युजन नै हो है। बिरुवाले पातमा भएका स्टोमाटा, डिफ्युजन फेरि तपाईँले बिर्सनु भएको त छैन नि। मैले एक थोपा इङ्क हालेर तपाईँले देखाएको थिएँ पानीमा कसरी फैलिन्छ, बढी गाढाबाट कम गाढातिर हो त्यो डिफ्युजन। वा तपाईँले कोठामा एक ठाउँमा एउटा कुनामा धुपबत्ती बालिदिनु भयो भने कोठाभरि त्यसको गन्ध कसरी फैलिन्छ, डिफ्युजन हो। त्यही डिफ्युजन प्रक्रियाबाट यो हुने गर्छ। बिरुवाले पातमा भएका स्टोमाटा र अन्य भागमा भएका लेन्टिसेलबाट श्वास प्रश्वास क्रिया गर्छन्, हामीले पढिसक्यौँ। जनावरमा जस्तै बिरुवाले पनि श्वास प्रश्वास क्रिया गर्दा अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने गर्छन् है, पढिसकेका छौँ। ओके, अब तपाईँले कति बुझ्नुभयो एकछिन हेर्नुहोस् त। छलफल भन्दाखेरि तपाईँले एकचोटि आन्सर दिने प्रयास गर्नुहोस्। सास फेर्नु र श्वास प्रश्वास क्रियामा मुख्य फरक के छ? सबै कुरा भन्नु परेन, मुख्य फरक के छ? हो, सास फेर्नु भनेको एउटा शरीरभित्र भए पनि कोषभित्र हुँदैन, यो एउटा बाह्य प्रक्रिया हो। बाहिरको हावा शरीरभित्र जान्छ, फेरि त्यो शरीरबाट बाहिर फालिन्छ, कोषमा छिर्दैन। तर श्वास प्रश्वास क्रियामा बाहिरको कुरा कोषभित्र गएर कोषभित्रको केही कुरा बटुलेर नि बाहिर आउँछ। त्यो कुरालाई हामी पछि जनावरहरूमा र विशेष रूपले मानव शरीरमा कसरी हुन्छ श्वास प्रश्वास क्रिया त्यो बेला म बुझाउने प्रयास गर्छु है त। अनि बिरुवाले श्वास प्रश्वास क्रिया गर्दा कुन ग्यास प्रयोग गर्छन्? अब त झुक्किनुहुन्न होला पक्कै, मैले पटक पटक तपाईँलाई बताउँदै आएको छु। हामी जस्तै हो, हामी जस्तै अक्सिजन ग्यास, ठिक छ। के बिरुवाको डाँठले पनि श्वास प्रश्वास क्रिया गर्छ? कसरी? सजिलै भयो, शाबास। अर्को प्रश्न हेर्नुहोस् त, स्टोमाटा कहाँ रहेका हुन्छन्? स्टोमाटा प्लुरल, स्टोमा सिङ्गुलर हो है, सम्झनु होला। श्वास प्रश्वास क्रियामा यिनीहरूको के भूमिका हुन्छ? सजिलै छ, स्टोमाटा भनेको छिद्र होइन, र त्यही छिद्रबाट अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर हुन्छ। सजिलैसँग तपाईँले भन्न सक्नुभयो। अब हामी अर्को चरणमा पुग्यौँ, जनावरमा हुने श्वास प्रश्वास क्रियाको बारेमा हेरौँ। र पहिला पनि हामीले परिवहन निष्कासन क्रियामा विभिन्न जटिलता भएको जनावरहरू भएको हुनाले गर्दा तिनीहरूमा श्वास प्रश्वास क्रिया पनि फरक फरक तरिकाले हुने गर्छ। जस्तै यहाँ तपाईँले अमिबाको चित्र देखिराख्नु भएको छ। अमिबाको शरीर यहाँ केही कम विकसित जनावरमा अमिबा अनि हाइड्रा, स्पन्ज सबै हामी यहाँ राख्छौँ, सँगसँगै हेर्छौँ। र यिनीहरूको कोष झिल्लीबाट नै अक्सिजन भित्र छिर्ने र कार्बन डाइअक्साइड बाहिर जाने हुन्छ, जुन कुरो तपाईँले पहिलेदेखि पढ्दै आइराख्नु भएको छ। यो चित्र तपाईँले हेरिसक्नु भएकै छ। अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर यहाँबाट पनि हुने भयो, शरीरको सतहबाट पनि र अस्कुलमबाट पनि हुन सक्छ। त मेन कुरो यो यिनीहरूले सतहलाई नै प्रयोग गर्छन्। तर हाइड्रामा अक्सिजन र कार्बन डाइअक्साइडको परिवहन यहाँबाट पनि हुने भयो, शरीरको सतहबाट पनि, र यसै गरी मुखबाट पनि हुन्छ। भनेपछि सिमिलर छ है। यी तीनैवटामा श्वास प्रश्वास क्रिया बहुकोषीय जनावर भए पनि एककोषीय जनावरको जस्तै यिनीहरूले जसरी एककोषीय जनावरको कोष झिल्लीबाट हुने भयो भने यिनीहरूले आफ्नो शरीरको सतहबाट श्वास प्रश्वास क्रिया गर्ने भए है। चित्र दोहोरिएछ। अब हेरौँ अलिक फरक, गड्यौला र किरामा हुने श्वास प्रश्वास क्रिया। गड्यौला त तपाईँले देख्नु भएको छ नि, जताततै पाउँछ है, माटोमा हुन्छ। र तपाईँले गड्यौला छुनु भएको छ? डर लाग्छ? डर त नलाग्नु पर्ने होइन। अनि त्यसको छाला हामी नजिकबाट हेऱ्यौँ भने, छोएर हेऱ्यौँ भने त झन् अनुभव हुन्छ, टोक्दैन। नजिकबाट तपाईँले हेर्नु हो भने एकदम गिलो गिलो भइरहेको हुन्छ भाइ बहिनीहरू। तिनीहरूले त्यही छालाबाट नै सास फेर्ने काम गर्छन्।
छालाबाट सास फेर्ने क्रियालाई हामी क्युटेनियस रेस्पिरेसन भन्छौँ। क्युटेनियस रेस्पिरेसन है, श्वास प्रश्वास क्रिया, श्वास प्रश्वास क्रिया। भनेर भन्छौँ। क्युटेनियस भनेको त छाला नै हो, छालाबाट श्वास प्रश्वास क्रिया। अरू कुनै जनावरले छालाबाट श्वास प्रश्वास गर्छ भन्ने कुरो थाहा छ? थाहा भएन। भ्यागुतो, त्यसको बारेमा पनि अहिले हामी हेर्छौँ। भ्यागुतोले पनि छालाबाट अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने गर्न सक्छ। अरू तरिकाबाट पनि सास फेर्छ, त्यही भएर मैले यहाँ राखिनँ अलि पछि। अब किरामा तपाईले यदि डराउनुहुन्न भने किरालाई समातेर पेटनिर हेर्नु भने सानो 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 थोपला हरेक सेगमेन्टमा हुन्छ, हरेक खण्डमा हुन्छ पेटको अनि छातीको पनि। र ह्यान्डलेन्स लिएर हेर्नुभयो भने त्यहाँ साना साना छिद्रहरू देख्नुहुन्छ। त्यसलाई भनिन्छ स्पाइरेकल। स्पाइरेकल, ती छिद्रहरूलाई स्पाइरेकल भन्छ। स्पाइरेकल। र ती स्पाइरेकलबाट उनीहरूले अक्सिजन भित्र लिने र कार्बन डाइअक्साइड बाहिर फाल्ने गर्छन्। र भित्र सासका नलीहरू हुन्छन् र ती नलीहरूमा श्वास नलीहरू हुन्छन्। ती नलीमा त्यो चारैतिर शरीरभरि फिजिने, यहाँ तपाईँले नली देखिराख्नु भएको छ नि, हो यो मुख्य नली भयो, यसका हाँगाबिङ्गा भयो चारैतिर। र त्यहाँबाट फेरि अक्सिजन हेमोलिम्फलाई दिने र त्यहाँबाट कार्बन डाइअक्साइड लिएर बाहिर फाल्ने। यो छातीमा हुने स्पाइरेकललाई थोरासिक स्पाइरेकल र पेटमा हुनेलाई के भनियो त एब्डोमिनल स्पाइरेकल। यहाँ एब्डोमिनल स्पाइरेकलको एउटा चित्र दिइएको छ र त्यसबाट फेरि यो श्वास नलीहरू निस्केर अनि रगत भएको भागमा हिमोलिम्फमा गएको देखाइएको छ अलि डिटेलमा है। र ट्राकिया भनेको त्यो हावाको नली भयो है, भित्र हुने नली भयो। अब एउटा एनिमेसनबाट त्यहाँ हेर्नुहोस् त कसरी यसमा श्वास प्रश्वास क्रिया हुन्छ। एउटा फट्याङ्ग्रो देखाइरहेछ र त्यसमा यहाँबाट अक्सिजन भित्र जाने भयो है, अक्सिजन सबै ठाउँबाट, र प्रायः कार्बन डाइअक्साइड फेरि यहाँबाट बाहिर निस्कने भनेर देखाइएको छ। थोरासिकबाट अक्सिजन गएको यहाँ देखाइएको छ। तपाईँ यति डिटेलमा जानु परेन, यति मात्र बुझ्ने हुनुभयो। यहाँ भित्र देखिराख्नु भएको छ नि हावाका फोकाहरू, यो ठुलो हुँदाखेरि बाहिरको हावा भित्र जाने र जब सानो हुन्छ त्यस बेला भित्रको हावा के हुने त बाहिर फाल्ने। हाम्रो शरीरमा जस्तै, हाम्रो शरीरमा फोक्सोमा त्यो अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर हुन्छ भने यिनीहरूको हिमोलिम्फमा यो साटफेर हुन्छ। फरक यति हो, देखिराख्नु भएको छ होइन। यो फुल्दाखेरि फुल्छ, यो हाम्रो पेट फुले जस्तै सास फेर्दा गर्छौँ, सास फेर्छौँ, पेट फुल्छ वा छाती फुल्छ, त्यसपछि बाहिर फाल्ने बेलामा छाती खुम्चिन्छ। त्यस्तै यहाँ पनि भइरहेछ, जिउ नै यसको फुलेको र खुम्चेको देखाइरहेछ। भित्रको भाग पनि यी स्याकहरू एयर स्याक जस्तो छ, एयर स्याक नै भनिन्छ यसलाई। त्यो फुल्दाखेरि बाहिरको हावा भित्र आउने अनि त्यो खुम्चिँदाखेरि वा हामी भनौँ शरीर फुल्दाखेरि एयर स्याकमा हावा आउने अनि त्यसपछि शरीर खुम्चिँदाखेरि एयर स्याकबाट हावा बाहिर जाने। ठिक छ। अब माछा र भ्यागुतामा हुने श्वास प्रश्वास क्रियाको कुरा गरौँ। माछाको फुल्का त देख्नु भएको छ नि, गेल वा फुल्का है। र माछा सास फेर्नलाई के बाहिर जमिनमा आउँछ हो? होइन, जमिनमा त माछा मर्छ नि सास फेर्न नसकेर, पानीमै हुनुपर्छ। त्यसले पानीमा भएको अक्सिजनलाई मात्र प्रयोग गर्न सक्छ र त्यसको लागि त्यसको शरीरमा फुल्काहरू पाइन्छ भाइ बहिनी। यसलाई एउटा ढकनीले ढाकेको हुन्छ, त्यो ढकनीलाई अस्कुलम भनिन्छ। त्यो मैले तपाईँलाई नयाँ नयाँ शब्द पनि चिनाउँदै गएको छु। अस्कुलम, अस्कुलम भनेको फुल्कालाई ढाक्ने ढकनी है। र अर्को नाम दिए फुल्का, म यसलाई मेटम। फुल्का भनेपछि गिल्स, त्यो तपाईँले चिन्नुहुन्छ है, फुल्का वा गिल है। चित्रमा पनि देखाइरहेको छ। फुल्का दुवैतिर पाइन्छ, दायाँ बायाँतिर, वा गिल्स प्लुरल लेख्यौँ है।
अनि यिनीहरूले के गर्छन् त भन्दाखेरि मुखबाट पानी भित्र लिन्छन् र फुल्काबाट बाहिर फाल्छन्। तपाईले एक्वारियममा माछा देख्नु भएको छ, स्पेशली गोल्ड फिश वा अरू माछा, उनीहरूले सधैँ मुख गरिरहेको हुन्छ है। याद गर्नु भएको छैन? अब याद गर्नु होला है। त्यो मुख यसो गर्नुको कारण के हो भने तिनीहरूले पानी भित्र लिएर अनि यो अस्कुलमको मुनि रहेको फुल्काबाट बाहिर फाल्या हुन् र जब त्यो पानी यहाँ बाहिर फालिन्छ त्यही बेला त्यो फुल्कामा रहेका रक्तनलीहरू, तपाईले याद गर्नुभएको छ नि, फुल्का कस्तो रातो हुन्छ, रक्तनलीहरू प्रशस्त हुन्छन् र त्यहाँ डिफ्युजनबाट अक्सिजन लिने र कार्बन डाइअक्साइड छोड्ने काम भइसक्छ। यो त भयो माछामा हुने श्वास प्रश्वास क्रिया। मैले भ्यागुतोको नाम अघि लिया थिएँ। भ्यागुतोको यहाँ बच्चा पनि राखिया छ, माछा जस्तै छ है। चेपागाडा किन राखिएको थाहा छ? यसमा अर्को सास फेर्ने अङ्ग हुन्छ माछा जस्तै। पहिला बाहिरी फुल्का हुन्छ, पछि भित्री फुल्का हुन्छ। फुल्का यसमा पनि पाइन्छ बच्चाको अवस्थामा। र वयस्क भ्यागुतोले छालाबाट त सास फेर्छ, फोक्सोबाट पनि सास फेर्न सक्छ हामी जस्तै, र यसले अझ अर्को मुखबाट पनि सास फेर्छ। हामीले मुखबाट सास फेरा जस्तो होइन नि, हामी मुखबाट गरे पनि हावाभित्र लिए पनि फोक्सोमा जाने हो। यसले त्यसरी होइन, मुखमा हावा लिन्छ, मुखमा हावा भरेर त्यही अक्सिजन र कार्बन डाइअक्साइड साटफेर गर्ने अनि बाहिर फाल्ने। हामी जस्तो भित्र लाने होइन। हामी मुखबाट हावा लियौँ भने पनि फोक्सैबाट सास फेर्ने हो, चाहे त्यो नाकबाट छिरेको हावा होस् वा मुखबाट छिरेको हावा होस्। मुखबाट हावा लिएर सास फेर्नु राम्रो हो त होइन नि? किन थाहा छ? थाहा भएन। मुखबाट सास फेर्दाखेरि मुखमा त्यस हावासँग आएको फोहोर कुराहरूलाई छुट्याउने रचना छैन भाइ बहिनीहरू। हाम्रो नाकमा रौँ हुन्छ, त्यो रौँले केही कुराहरू छेक्छ। अलि लामो बाटो पार गरेर जानुपर्ने हावा हाम्रो शरीरको तापक्रम अनुसार हाम्रो शरीरलाई अनुकूलित हुने गरी त्यो तातो भएर भित्र जान्छ फोक्सोमा है। त्यही भएर मुखबाट सास फेर्नु हुँदैन, नाकबाटै सास फेर्नुपर्छ। अझ हामी दौड्दाखेरि कसरत गर्दाखेरि पनि सकभरि नाकबाटै सास फेर्ने प्रयास गर्नुपर्छ। कहिलेकाहीँ त नाकबाट नभ्याएर मुखबाट पनि गर्छन् नि है, कहिलेकाहीँको कुरा हो। सधैँ त्यसरी गर्न थाल्नुभयो भने बिरामी पर्नुहुन्छ है त। ल अब यसपछि पालो आयो हाम्रो शरीरको। तर हाम्रो शरीरमा सबभन्दा पहिला म श्वास प्रश्वास प्रणालीलाई चिनाउने प्रयास गर्छु है त। मुख्य भाग भनेको यहाँ धेरै भए पनि म मुख्य भाग पहिला चिनाऊँ। यो नाक मुख्य भाग भयो, त्यसपछि त्यहाँदेखि फोक्सोसम्म श्वास नली, मुखदेखि नाकदेखि अनि फोक्सोसम्म श्वास नली। श्वास नली दुई किसिमको छ, त्यो पछि कुरा गरौँला। अनि फोक्सो, दुईटा फोक्साहरू, दायाँ फोक्सो बायाँ फोक्सो। यति तीनटा मुख्य भाग भयो। नाक, त्यसपछि श्वास नली। श्वास नलीमा दुई किसिमको नली, नाम पनि तपाईले हेर्न चाहनु भने यो ट्राकिया र ट्राकियाको हाँगालाई ब्राङ्काई भनिन्छ। एउटालाई ब्रोङ्कस, दुईटा भयो भने ब्रोङ्काई है। अनि ती प्रत्येक ब्रोङ्कसमा एक एकवटा फोक्सो जोडिएको हुन्छ। अनि यो फोक्सो भित्र पनि थुप्रै साना थैली जस्ता रचनाहरू एकदम ठुलो पारेर देखाइएको छ भाइ बहिनीहरू, यसरी देख्दैन नाङ्गो आँखाले। यी थुप्रै यस्ता हावाका थैलीहरू हुन्छन्। अहिले एकछिन पछाडि म एउटा थैलीलाई मात्र देखाउँछु मुख्य प्रक्रिया बुझाउनलाई। एउटा फोक्सोमा त लाखौं यस्ता थैलीहरू हुन्छन्। अब तपाईले यहाँ अरू भाग भन्दाखेरि हामी अलिकति मुख खोलेर हेरौँ भने सानो जिब्रो देखिन्छ मुखभित्र। जिब्रो त यो मुख्य जिब्रो भयो, पछाडि सानो जिब्रो इपिग्लटिस। त्यो ठाउँमा हाम्रो खानाको नली र सास फेर्ने नली जोडिन्छ। त्यो जोडिने ठाउँलाई भनिन्छ फ्यारिङ्स। त्यसलाई के भनिन्छ? फ्यारिङ्स। र अलिकति तल गयो भने हाम्रो स्वरयन्त्र हुन्छ भाइ बहिनीहरू। यो जहाँबाट तपाईले छामेर बोल्दाखेरि छाम्नुभयो भने त्यहाँ थर्किरहेको हुन्छ, त्यसलाई भनिन्छ ल्यारिङ्स। ल्यारिङ्स अनि सासको नली र खानाको नली जोड्ने ठाउँ फ्यारिङ्स। यो दुईटा नयाँ शब्द आयो। ट्राकिया र ब्रोङ्कस मैले चिनाइसकेँ, फोक्सो चिनाइसकेँ। अब अर्को मुख्य काम गर्ने आयो यो डायफ्राम। डायफ्रामले हाम्रो छातीलाई पेटबाट छुट्याउँछ। पेट र डायफ्रामको बिचमा एउटा
तह हुन्छ मांसपेशीले बनेको, जसलाई डायफ्राम भनिन्छ। यही डायफ्रामले हाम्रो छातीभित्रको आयतन बढाउने र घटाउने गर्न सक्छ। कसरी? यो डायफ्राम तलतिर गयो भने छातीको आयतन बढ्ने, आयतन भनेको ओगटेको ठाउँ, र यही डायफ्राम माथि जाँदाखेरि यो खुम्चिने, आयतन कम हुने र फोक्सोलाई खुम्च्याउने। त फोक्सोलाई खुम्च्याउने र फुकाउने काम त डायफ्रामले पो गर्दो रहेछ है। डायफ्राम पनि यो श्वास प्रश्वास प्रणालीलाई सघाउने एउटा अङ्ग हो। तर मुख्य 3वटा अङ्गलाई हामी लिन्छौँ यसमा। एकछिन हेर्नुहोस् त, मानिस लगायत विकसित जनावरहरूमा श्वास प्रश्वास क्रियाको लागि श्वास प्रश्वास प्रणाली पाइन्छ। यो प्रणाली फोक्सो, श्वास नलीहरू ट्राकिया र ब्रोन्काई र नाक मिलेर बनेको हुन्छ। प्रत्येक फोक्सोमा लाखौंको संख्यामा ससाना थैली जस्ता भागहरू पाइन्छन्, जसलाई एल्भियोली, तपाईँ थैली भन्न सक्नुहुन्छ, इङ्ग्लिसमा यसलाई एल्भियोली भनिन्छ, एल्भियोलाई पनि भनिन्छ है। एल्भियोलस सिंगुलर फर्म एल्भियोलस हो। एल्भियोलस वरपर मसिना रक्तनलीहरू रहेका हुन्छन्। यहाँ रक्तनली देखिएको छ अझै स्पष्ट रूपमा, म अर्को चित्रमा देखाउँला। छाती र पेटको बीचमा रहेको डायफ्रामले पनि श्वास प्रश्वास क्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ। यसैले फोक्सोलाई फुकाउने र खुम्च्याउने गर्छ। यो त भयो श्वास प्रश्वास प्रणाली। कसरी श्वास प्रश्वास क्रिया हुन्छ हेर्नुहोस् त। एउटा एल्भियोलस कति ठुलो पारेर देखाइएको छ, त्यसको वरिपरि भएको रक्तनली र त्यस रक्तनलीमा पुरा रङ्गी चङ्गी रक्तका कणहरू देख्नु भएको छ। वास्तवमा यो रङ्गी चङ्गी बनाएर केही कुरा बुझाउन खोजिएको छ। यहाँबाट आएको रगत सुरुमा अशुद्ध हुन्छ भाइ बहिनीहरू, र अशुद्ध रगतले कार्बन डाइअक्साइड छोडेर अक्सिजन लिएपछि शुद्ध हुन्छ। यो काम डिफ्युजनबाटै हुन्छ। हेर्नुहोस् त कति ठाउँमा डिफ्युजन भन्ने शब्दको प्रयोग भएको छ है। र जब हावा बाहिरबाट भित्र तानिन्छ, हावा यहाँ आउँछ, यहाँको अक्सिजनलाई यसले लिन्छ र कार्बन डाइअक्साइड त्यसैमा छोडिदिन्छ। जब हामी हावा बाहिर फाल्छौँ, छोडेको कार्बन डाइअक्साइड पनि हावासँगै बाहिर निस्कन्छ है। प्रत्येक एल्भियोलसको वरपर रहेको रक्तनलीभित्रका रक्तकोशहरूले त्यहाँ आएको हावाबाट डिफ्युजन विधिबाट अक्सिजन सोचेर लिने तथा कार्बन डाइअक्साइड छोड्ने गर्छन्। यसरी छोडिएको कार्बन डाइअक्साइड श्वास नली र नाक हुँदै शरीर बाहिर फालिन्छ। यसलाई अर्को एनिमेसनबाट हेर्नुहोस् त। ओहो है, हेर्नुहोस् त, आएको रगतले कार्बन डाइअक्साइड छोड्ने, अक्सिजन लिने। ध्यान दिएर हेर्नुहोस् है, सेतो सेतो अक्सिजन हो, कालो कालो कार्बन डाइअक्साइड हो। देखिराख्नु भएको छ? रगत त बग्या बगै हुन्छ। यो बग्ने क्रममा बाहिरको अक्सिजन लिने र आफ्नो कार्बन डाइअक्साइड छोड्ने काम पनि गर्छन्। र हेर्नुहोस् त, अशुद्ध रगत शुद्ध हुँदाखेरि कलर चेन्ज हुन्छ भन्ने कुरा पनि देखाइरहेछ। स्पष्ट बुझ्नुभयो होला है। अब यसलाई अर्को एनिमेसनबाट पनि हेर्नुहोस् है त। यो फोक्सोलाई खुम्च्याउने र फुकाउने काम डायफ्रामले गरिरहेको छ। डायफ्राम तल जाँदा फोक्सो फुल्छ, फोक्सो फुल्दा बाहिरको हावा भित्र आउँछ र त्यो हावा एल्भियोलीसम्म पुग्छ। र जब फोक्सो खुम्चिन्छ, फोक्सो खुम्चिँदाखेरि भित्रको हावा कार्बन डाइअक्साइड समेत नाकबाट बाहिर जान्छ है। हो, यही प्रक्रिया सधैँ दोहोरिरहेको हुन्छ। हामी बाँचेसम्म हाम्रो शरीरमा यो काम भइरहेको हुन्छ है त। अब यसपछि परियोजनाको पालो आयो। परियोजना कार्यको लागि मैले तपाईँलाई क्रियाकलापको एउटा काम दिएको छु। यदि तपाईँको विद्यालयमा चुन पानी छ भने तपाईले केही चुन पानी लिएर समूहमा पनि विद्यालयमा परियोजना कार्य गर्न सक्नुहुन्छ। समूहमा गर्नुहोस् बिदाको बेलामा आफ्नो सरम्यामलाई भनेर। तर त्यसको लागि केही पूर्व तयारी गर्नुपर्छ। उम्रिरहेका चना र केराउ, टुसा पलाएको है त, भिजाएपछि 1-2 दिन राख्यो भने टुसा पलाउँछ नि, त्यस्तो चना वा केराउ प्रयोग गर्नुपर्ने छ। यहाँ हेर्नुहोस् त के गर्ने। एउटा कोनिकल फ्लास्क लिएर त्यसमा केही अङ्कुरित चना वा केराउ राख्नुहोस्। उक्त फ्लास्कमा कर्कको सहायताले यु आकारको नली, अब यहाँ यसरी एउटा अलि लामो भए पनि आकार यु नै छ, काँचको नली जडान गर्नुहोस्। काँचको नलीको अर्को छेउ चुन पानी राखिएको बिकरमा डुबाउनुहोस्। करिब आधा घण्टा पछि चुन पानीमा आएको परिवर्तन हेर्नुहोस्। यस क्रियाकलापको प्रतिवेदन लेख्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। यदि यो तपाईले घरमा गर्न नसक्ने कारण के हो भने यो भाँडाहरू चाहिन्छ। त्यस कारणले गर्दा यी जुन विभिन्न कोनिकल फ्लास्क चाहियो हैन,
अनि त्यसपछि बिकरको ठाउँमा तपाईँले गिलास प्रयोग गरे पनि भयो, डेलिभरी ट्युब चाहियो, कर्क चाहियो, अझ लाइम वाटर चाहियो। लाइम वाटर भएन भने तपाईँ के गर्ने थाहा छ? यो पिर्को र यो भाँडो भएको मात्र तपाईँ लिनुहोस्, दुईवटा भाँडो लिनुहोस्। म अर्को वैकल्पिक कुरा पनि भने, एउटामा तपाईँ सुक्खा चना राख्नुहोस्, अर्कोमा अङ्कुरित चना राख्नुहोस् र त्यसलाई रातभरि छोडिदिनुहोस्। भोलिपल्ट तपाईँ बलिरहेको मेणबत्तीमाथि त्यसलाई बिर्को खोलेर बिस्तारै घोप्ट्याउनुहोस्। के फरक पर्छ एकचोटि हेर्नु होला है त ल, र त्यसको बारेमा छलफल गर्नु होला। के भयो? तपाईँले सुक्खा चना भरि राख्नु पर्दैन, थोरै राख्ने हो है। बाँकी यहाँ केही ग्यास भरिएको हुन्छ, त्यो ग्यासले बलिरहेको मेणबत्तीमा केही असर गर्छ। के गर्छ यो मैले सस्पेन्स राखेँ, तपाईँले गरेर हेरेपछि मात्र थाहा पाउने हो। चुन पानी भएन भने त्यो प्रयोग गर्नुहोस् ल। अब अहिलेसम्म तपाईँले श्वास प्रश्वास क्रिया भनेको के हो र श्वास प्रश्वास क्रिया भनेको के होमा भन्दाखेरि तपाईँले कुनै पनि सजीवले शक्ति उत्पादन गर्नको लागि हाम्रो शरीरमा भएको पोषक तत्त्वलाई अक्सिजनसँग प्रतिक्रिया गराएर शक्ति उत्पन्न गर्ने क्रियाको रूपमा चिन्नुभयो। बिरुवामा यो काम कोषभित्रको श्वास प्रश्वास क्रिया त छँदैछ, तर अक्सिजन लिएर कार्बन डाइअक्साइड फाल्ने काम जुन हुन्छ त्यो विभिन्न रचनाहरूमध्येको स्टोमाटा र लेन्टिसल, पातमा भएको ससाना छिद्र जसलाई स्टोमाटा भन्छौँ र डाँठमा भएको ससाना छिद्र जसलाई लेन्टिसल भनिन्छ, त्यसबाट गर्ने गर्छन्। भने विभिन्न किसिमका जनावरहरूले विभिन्न किसिमको अङ्गहरूको प्रयोग गरेर, जस्तै शरीरको सतह होला, यसै गरी फेरि स्पाइरेकल भन्ने छ, फुल्का छ, मुख छ, छाला छ, अनि त्यसपछि फोक्सो छ, यस्ता अङ्गहरूको प्रयोग गरेर श्वास प्रश्वास क्रिया गर्छन्। अब तपाईँले कति सिक्नुभयो? यी प्रश्नहरूको उत्तर दिएर बुझ्ने प्रयास गर्नुहोस्। कुन भागमा अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर हुन्छ? मृगौलामा, ट्राकियामा, एल्भियोलसमा कि ब्रोङ्कसमा? सजिलै चिन्नुभयो है, हेरौँ त मिल्यो हो है, एल्भियोलस। ल, किराहरूको श्वास प्रश्वास अङ्ग कुन हो? स्टोमाटा हो कि स्पाइरेकल हो कि लेन्टिसल हो कि छाला हो? स्पाइरेकल, शाबास। त्यसपछि तेस्रो, बिरुवाहरूले श्वास प्रश्वास क्रिया गर्दा कुन ग्यासको प्रयोग गर्छन्? झुक्किनुहुन्छ कि अक्सिजन नै हो, किनभने हाम्रै जस्तै बिरुवालाई पनि श्वास प्रश्वास क्रियालाई अक्सिजन नै चाहिन्छ। कुन जनावरले सबैभन्दा बढी तरिकाले श्वास प्रश्वास गर्न सक्छ? अघि हामीले पढेको मध्येको सम्झनुहोस् त। चिन्नुभयो? भ्यागुता हो है, किनभने भ्यागुताले मुखबाट पनि सास फेर्छ, छालाबाट पनि सास फेर्न सक्छ, फोक्सोबाट पनि सास फेर्छ, अझ भ्यागुताकै बच्चा अवस्थामा त माछाको जस्तै फुल्काबाट पनि सास फेर्छ। यसरी धेरै तरिकाले सास फेर्न सक्ने जनावरको रूपमा हामी अहिलेसम्म पहिचान गरेको के हो त? भ्यागुतो। अब यी प्रश्नहरूको उत्तर तपाईँले लेखेर देखाउनु पर्ने आफ्नो गुरुबा गुरुआमालाई। माछाले श्वास प्रश्वास क्रिया कसरी गर्छ वर्णन गर्नुहोस्। श्वास प्रश्वास क्रियाको महत्त्वबारे प्रकाश पार्नुहोस्। के महत्त्व छ त श्वास प्रश्वासको? भएन भने के हुन्छ? कस्तो डेन्जर कुरा भयो है। मानव श्वास प्रश्वास क्रियाबारे छोटकरीमा लेख्नुहोस्। मानव शरीरमा कसरी श्वास प्रश्वास हुन्छ? यसै गरी एउटा चित्र दिएको छ, हेर्नुहोस्। दिएको चित्रको आधारमा तलका प्रश्नहरूको उत्तर लेख्नुपर्ने छ र यस चित्रमा क्यू भनेको यो नलीलाई देखाइएको छ, पी भनेको यो थैलोलाई देखाइएको छ र अब तपाईँले उत्तर दिनुपर्ने छ यस अङ्ग समूहलाई के भनिन्छ? सजिलो भयो, चारै सजिलो। पी र क्यूको नाम लेख्नुहोस्। मैले नली र थैलो मात्र भने, तपाईँ पहिचान गरेर लेख्नु होला। पी भनेको के हो, क्यू भनेको के हो र पीमा रहेको कुन भागमा अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर हुन्छ, कुन भाग भन्नाले तपाईँले यहाँ भएको त्यस रचनाको नाम लेख्नु होला। त्यो साना साना छ नि है, मैले के भने थिएँ, अब त्यो सम्झनुहोस् र त्यसको नाम लेख्नु होला। र आजलाई हामी यति श्वास प्रश्वास क्रियाको बारेमा पढ्दा पढ्दै हाम्रो यो एकाइ नै सिद्धिएको छ र आजलाई हामी यति पढेर बिदा हुन्छौँ। सबैलाई नमस्कार है त।